no te tapa la mano, te lo tapa la luz. Vale. Bólame, ya, ¿qué va a decir? ¿Hello? ¿Hello? Hola. Hello, Manchu, ¿qué es lo que hello, ¿qué es lo que ¿qué bueno, Rock? ¿Qué bueno, Nam? Sarjan. Sarjak. Sarjan. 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 Ante Nuro Sarjan, Mani, Tati, Sarjan, Mani, de Palais, Sunia, ¿vale? Vista de Atan Nicalus. Yo te pongo a ver cómo para, a ver, una costa, una derecha. ¿Qué Nicalia? Please, es un beledino, ¿la? Flavidic, Sati. Romero Safa, un saber afri, ¿vale? Model, dancer, Hunza, Sujata, Pacha. Rahami Sampuna, Atapala Swagger Sansur, first of all, just to Adivasi Sanjati Stano, Sanskritic, Evan Poyton, Boss of Dezar Pachatama, Malay, invite Gadune, Hamur Rakbadur Guruju, Nandu, Badur Tapaju, Rasampuna organized a team like Vishes Tanivadi, first of all, Tabaka Asilvadra Mayane, Guinness World Record 2017 Ma. आफ्नो नाम स्टाइलिस्ट र टाइमिङमा 231 जना म्युजिसियनलाई ब्याकग्राउन्डमा राखेर आफ्नो नाम लेखाउन सफल भएको छु तपाईहरुको माया आशीर्वाद थ्यांक यू फर्स्ट अफ अल इफ दिस बी मैजिक दैट इट बी एन आर्ट फर्स्ट अफ अल म धेरै बोल्न चाहन्न जादु केही छैन जादु एउटा साइन्स टेक्निक र प्र्याक्टिस मात्र हो जादुको चक्करमा नपर्नु होला तपाईहरुले धेरै धेरै चीजहरु हसाउँछु म्याजिक देखाउँछु ध्यान दिएर हेर्नु होला एउटा बेलुन तर्फ फर्स्ट अफ अल म्युजिसियन बनाउन सरकार जे चाहन्छ त्यो हुन्छ जे चाहदैन त्यो हुँदैन Music stop, please. My name is Music Stop. Thank you. Rayana, Swagat Karagi, my magician, Bolam Sarkar, my assistant, Miss Sujata Kotorpa. Welcome, Goryo. Now, first of all, Ladishu, Magician Bolam Sarkar, J. Chanza Tunja, J. Chanza, and the other, and a full good Turkal for Ladishu, and then magic cure. Magician go off after his challenger. Magician go off after his challenger. Ladies to next item is Scar to Fat Hat. Immortal. Our third one, ladies to next item is Rufus Jake.
फेरि म फेरि टाइम लिन चाहन्छु अरु आर्टिस्टहरु हुन्छ म्युजिक स्टाफ प्लीज वफे मेरो जादुमा लट्ठ्याउनु भइसक्यो म्युजिक बन्द गर्न बिर्सिनु भन्छ थ्याङ्क यू फेरि बोलाउँदैछु नेक्स्ट आइटम इज ड्यामिसिङ ग्लास र हामीसँग चारवटा ग्लास छ चारवटा जातहरू अलग अलग छैनौँ हामी सबै समान हौ भनेर देखाएको आइटम छ साइन्टिफिक म्याजिक फोर ग्लास विथ म्याजिक ट्रिक चारवटा ग्लासमा बराबर दुध हामी कि चार जात छत्तिस वर्ण साझा फुलबारी हामी कोही भेदभाव छैनौँ हामी सबै समान हौ त्यसैको आधारमा बनाएको साइन्टिफिक म्याजिक जादु मलाई आउँदैन जादु कुन चरको नाम हो विश्वमा छैन इन्द्रजाल काला जादु भूत मसान केही पनि विश्वमा आउँदैन यो भ्रम मात्र हो फेरि म लाँदैछु नेक्स्ट आइटम इज नन स्टेबिसको म्याजिक नेक्स्ट आइटम अब तपाईँलाई म केही छैन हँसाउँदैछु एकजना भाइ आउने क्यान यु कम हियर अन द स्टेज यु फ्याट क्यान यु उहाँलाई एमसी दि उपलब्ध गरिदिनु होला सर एमसी छ एउटा माइक्रोफोन छ यस्तै दिनुहोस् खै त्यो भाइ कता गयो आयो कहाँ छ खरि भाइ यता बोलाएको यता बस्नुहोस् न भाइको शुभ नाम के हो भाइ क्रिस रेस्ट अनि लाउड भोइस देऊ न क्रिस रेस भाइ क्रिस रेस भनि होइन क्रिस रेस लाइक द्याट टु एसेम्ब्ली टाइम ओके एसेम्ब्लीमा जसरी बस्छ त्यसरी बस्ने कपडा सपडा मिलाउने साथीभाइहरूसँग कुरा गर्ने होइन ओके हुन्छ भाइ दिनमा कति लिटर पानी पिउँछ भाइ नहल्लिराख न यार के स्प्रिङ लगा क्या हल्लिहाल्ने गर्छ भाइ दुई बोतल पिउँदा त यस्तो जिउ छ 12 बोतल पानी पियो भने कस्तो जिउ होला आफै सोच्नु होला है उहाँ ढाका टोप्ल्याउनु दाइ जस्तै हुन्छ पेट भ्यात त मात्रै हुन्छ होइन दाइ तपाईँले भनेको नि यताबाट हेर्नुहोस् भाइ बोल न यहाँ के हो त्यो हेलो ल मैले हेलो भन्छु उसले नि हेलो भन्छु यहाँ हजुर भन न यहाँ भाइ खालि माइक्रोफोन गरेर आने भाइ कहाँ तल लगाइ माथि राख न जुठो हुन्छ कि यता राख यसरी राख्ने भाइ सोधेको होला भाइ फेसन सोमा कसरी बोल्छ त्यसरी बोल्ने हो क्या तल लाने होइन भाइ भाइको शुभ नाम के भनेको भाइ क्रिस रेस्ट क्रिस रेस भाइ तिमीलाई सोधेर मलाई पनि निन्द्रा लाग्यो क्रिस भाइ त्यो मलाई आउँदैन क्रिस रेस भन न यसरी ल भन त क्रिस रेस हो गुड उता ऱ्यापै हाल्ने लास्ट त ओडियो छोडाइदिए त ल ठिक छ पानी कता श्वेता पानी यता देऊ न यता पहिला अलिकति ट्राई गरौँ भाइ ए हजुर भन न यहाँ ए गर्छ भाइ बोल्ने है भाइ पानी पिउ माइक्रोफोन यता देऊ श्वेता नानीलाई देऊ सुजुसम्म त तिमी यता आऊ न कहाँ त्यो भाइतिर गयो यता भाइ लुसा र ए पानी पिउ भाइ बिस्तारै पिउने म्युजिक दिइराख्छु ठाली ठ्यामा है थ्याङ्क यू भाइलाई त एकदम प्लिज भाइलाई त एकदम तिर्का लागेको जस्तो छ भाइ मेरो कुरा सुन्ने होइन कि बिस्तारै पिउँदै गएर भनेको भाइले केही पनि भनेको छैन मैले भाइ राम्रो छ ज्ञानी छ धेरै पानी पिउँछ स्वस्थ निरोगी हुन्छ अब यो पेट पनि 4 इन्च माथि बढ्छ दाइको जस्तै भाइ पुग्यो अझै पिउने पिउ न यार अलिकति तिम्रो गर्लफ्रेन्डको नाममा ए के अरे उसको नाममा फ्यामिलीको नाममा थ्याङ्क यू सुजु राख माइक्रोफोन दियो भाइ झुकेर फेरि आइसक्रिम भनेर चाट्ला है यहाँ रात छ फेरि कतिले आइसक्रिम भनेर चाट्छ हिजो भर्खर चितवनमा 12 महोत्सव गरेर चितवनमा भ्याएँ यस्तै भाइ आएको आइसक्रिम भनेर चाटिहालेको भाइ नचाट्ने है विचार गर है फेरि ल रेडी 1 2 3 कमान गिली गिली छु भन्छु भाइको शरीरको विभिन्न भागबाट पानी निकाल्छु भाइलाई बिस्तारैमा सुत्न सजिलो हुन्छ मलाई पनि आराम हुन्छ भाइ टेन्सन लिनु पर्दैन टोइलेट सोइलेट जानु पर्दैन ओके ओके भन न यार माइक्रोफोन छ ओके है सर अलि बेस गर्न
ओके ओ गुड ल सुधीर कता गयो खै यता आउन माइक्रोफोन समातियो अब रेडी गर्न पर्यो वाला दिनुस है एकछिन माइक्रोफोन थ्याङ्क यू तपाईँ पनि रेडी हुनुहोला बलराम सरकारले शरीरको विभिन्न भागबाट पानी निकाल्छु भाइले बिस्तारमा सुक्न सहिले हुन्छ रेडी वान टू थ्री कमान गिली गिली छु भन्छु पानी निस्किन्छ पेट बसी पेट मिची मिची हाँदोस् बाजेको सुरुवात समात्नुहोस् है बाजे अलिकति राम्रोसँग यता हो माइक्रोफोन दिनु होला एकचोटि प्लिज एमसी कतिले के सोच्नुहुन्छ थाहा छ म्याजिसियन बलराम सरकार कमेडी म्याजिसियन बलराम सरकारले पानी निकाले म पनि घरमा गएर पानी निकाल्छु भनेर अगाडि पछाडि दायाँ भए सोली नराख्नु है पानी त्यसरी आउँदैन भाइ थ्याङ्क यू यहाँसम्म आयो मजा आयो यता हेर न हात त मिलाउ न हेर हात दिइरहेछ मजा आएछ हात मिलाउँदा मजा आउँछ त यो भाइ पनि यहाँ हात मिलाउँदा मजा आयो नि ल हेर्नुहोस् भाइ अहिले जानु सक्छौ थ्याङ्क यू फेरि बहिनी मेरो बहिनीसँग हात मिलाउने होइन भाइ तिमीलाई मसँग मिलाउनु यो धेरै समात रहेछ कि भाइ हात थ्याङ्क यू अब फेरि तपाईँलाई म धेरै टाइम लिँदिनँ मसँग म्याजिक त धेरै छ ओल्ड रेकर्ड काम गर्दाको म्याजिक म देखाउँदैछु मैले कुन म्याजिक देखाउँदा टाइमिङ र स्टाइल्समा ओल्ड रेकर्ड गरेको थिएँ 2017 त्यो देखाउँदैछु नेक्स्ट आइटम छ फ्रुटीको कोक स्टाइलिसमा 1:17 ओल्ड रेकर्ड कायम गरेको थिएँ अरू म्युजिसियन भन्दा फास्ट र टाइम आउनले दिएको टाइममा फेरि म लाँदैछु नेक्स्ट आइटम इज म्याजिक वान पिस फ्लावर जाँदैछु जाडोको मौसममा कोक फेन्टा स्पेलिमका थम्स अप पिउनुहुन्न म पनि म्याजिसियन पिउँदिनँ त्यही कारणले जाडोको मौसममा तपाईँको आईलाई इलुसन्स गरेर झिङ्गाको रूपमा एउटा कोकलाई म भ्यानिस गर्दैछु नेक्स्ट आइटम इज कोका कोला बोटल भ्यानिस
यहाँलाई म अन्तिम कोसिली लाँदैछु किनकि अरू पनि आर्टिस्ट हुनुहुन्छ उहाँलाई समय दिनुपर्छ फेरि म लाँदैछु नेक्स्ट आइटम इज सेकेन्ड लास्ट आइटम भनौँ त्यसको लागि एकजना फेरि जेन्ट्स भद्र भलाद्मी गाइज बोलाउँछु जेन्ट्स आउनु होला छ कुनै जेन्ट्स बिहा भएको मान्छे आउँदा नि हुन्छ हजुर पर्दैन अहिले एकछिन बस्नुहोस् यताबाट आउनु सक्नुहुन्छ नन्दु सर हजुर आउनुहुन्छ नन्दु सर आउने हजुर एकछिन बस्नुहोस् बाहिरबाट आउनु होला भाइ तपाईँ आउँदैन हुन्छ ठ्याक्कै कपिल मगर भाइ जस्तै रहेछ ल यता आउनुहोस् उहाँलाई बोलाउनु भयो यसो खाली हात के पठाउने दिनु होला माइक्रोफोन भाइ भाइ त पुरा ह्यान्डसम हो क्या खल्तीमा हात हालेर यस्तो बस्यो त चस्मा पनि यसो ला ए हुन त सास बन्द ला चस्मा लाग्नु सबै दर्शकहरू कालो देखिने होला है तपाईँको शुभ नाम के हो सरदन थापा खल्तीमा हात नहाल्नु है बाहिर निकाल्नुहोस् किन केही छ है क्या विशेष छैन नि हजुर के भन्नुभयो सरदन थापा अलिक टाढाबाट बोलिदिनुहोस् न है सरदन थापा अलि यसरी माइक्रोफोन अलिक टाढा गरिदिनुहोस् गरे सबैले सुन्यो हो कि भन्नुहोस् त हो उहाँले हो भने शङ्करजी सरजन सरजन हो त्यही भएर नसुनेको अहिले सरजल ल ठिक छ बल्ल बल्ल बुझेँ मैले तपाईँलाई एउटा उपहार आउँछ यो तेस्रो आदिवासी जनजातिमा ज्योति मगरले एउटा उपहार पठाएको छ तपाईँको लागि विशेष उपहार यता हेर्नुहोस् उता नहेर्नुहोस् है हुन्छ तपाईँसँग ह्याङ्की छ यस्तो ह्यान्डसम मान्छे भनेर झन् बोलाएको रुमालै नभइकन आएछ मान्छे एक रुपियाँ दुई रुपियाँ पाँच रुपियाँ छ दस पचास बिस सय पाँच सय हजार जति होस् दुई हजार त भन्दिनँ नोटै बनेको छैन त्यो पछि पनि बन्ला खुल्ला गर्नुहोस् यसरी ऊ त्योभित्र राखेन नि यता निकाल्नु हुन्छ केही फरक पर्दैन म्यागिसिन बनाऊँ सरकार हो निकाल्नुहोस् केही हुँदैन जति राम्रो नोट महँगो नोट भयो त्यति राम्रो चिज आउँछ तपाईँलाई यो मेलाको लागि एउटा ह्यान्डसम मान्छे आउनुभयो भने एकदम भद्र भलाद्मी ह्यान्डसम मान्छे आउनुभयो भने उहाँलाई एउटा उपहार दिनुहोस् भन्नुभएको छ त्यही कारणले उहाँलाई एउटा उपहार दिँदैछु ध्यान दिएर हेर्नु होला म्याजिक के हो यसरी खुल्ला गर्नुहोस् म्युजिक प्लिज हेलो सरजल के भन्नुभयो त्यहाँ माइक्रोफोन छ नि बोलाउनु है सरजलजी होइन तपाईँलाई एउटा उपहार आउँछ यो ब्यागमा तपाईँको नोट हालिदिनुहोस् हाल्नुभयो अलग्ग हाले यार माग्छु यो मान्छे बाटो माइसिन हो के गर्छ के गर्छ होइन फ्याट साफ निकालिदियो भने के गर्ने भनेर डरा होला हो हुन पनि सक्छ है होइन होइन उहाँ इमान्दार मान्छे हो त्यसै ह्यान्डसम भनेर तोकिदिएको छु मैले तपाईँलाई एउटा उपहार आउँछ म रेडी वान टू थ्री कमान गिरिगिरी छु भन्छु ज्योति मगरले एउटा उपहार पठाउँछ हट गायिका उहाँलाई एउटा उपहार दिँदाखेरि तपाईँको लागि स्वीकार गर्नुपर्ने हुन्छ एउटा उपहार आउँदैछ तपाईँ रेडी भएर बस्नुहोस् म म्याजिक चुज गर्छु रेडी बिस्तारै हात हालेर निकाल्नुहोस् त यता आउनुहोस् त के भन्नु रक के भन्नु नाम सर्जन सर्जक सर्जन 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 त्यो न्युरो सर्जन भन्ने थाहा थियो यो सर्जन भन्ने त पल्लै सुनियो भाइ बिस्तारै हात हालेर निकाल्नुहोस् ज्योति मगरको उपहार अब हेरौँ न कस्तो हुने रहेछ छ्या के निकाले यता आउनुहोस् न यता सर्जन चाहिँ यता आउनुहोस् उहाँ एउटा साथी छ नि उता हेर्नुहोस् त तपाईँले के भन्नु भएको छ भने सुन्नु सर्जनजीलाई चाहिँ एउटा उपहार दिनु भन्नुभएको छ होइन ठिक छ यता राखिसक्नु भयो यसलाई फेरि यहाँ आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुन्छ यसलाई सानो कपडाको टालो सम्झेर मलाई माफ गरिदिनु होला किनकि एउटा कम्पिटिसनको लागि हँसाउनको लागि हो कि होइन भन्नुहोस् त त्यो समातेर हो कि होइन भन्नुहोस् न हो यसलाई अन्यथा नसोच्नु होला नेगेटिभ नसोच्नु होला सुन्नुहोस् त बाँच्न आएको छ तपाईँले सुक्ने भनेको मलाई क्या सुकेन हेर म त कचिट सुकेँ हल्का सुक्नु न अहिले त आउनु अहिले त सुक्नु न हल्का सुक्नु न पैसा पर्दैन क्या के डराएको यार गनाइरहेछ ल हेर्नुहोस् आफै गनाएर आयो होला ज्योति मगर पनि कहिले गनाउँछ पर्फ्युम हाले पैँतालिस हजारको हल्का सुक्नु पैसा पर्दैन हल्का अस्ति वास्तवलाई कम्प्लेक्समा प्रोग्राम गर्दा एउटा बाजेले तिनचोटि सुँगेर चारचोटि डग्रेकै ढल्यो होला सुक्नु न हल्का के भन्नु अस्ति सुकिसक्यो यस्तो मान्छे खै सुँगेको मैले देखेको छैन सुकिसक्यो देख्नुभयो त उहाँले सुँगेको देख्नुभयो छैन ल हेर्नुहोस् एकछिन सुक्नै पर्ने भयो दसैँको डिमान्ड ल आफ्नै बाबुलाई सुँगे है कि सिगन पुस्या बाबुलाई र ठिक छ यसो गर्नुहोस् तपाईँको बिहा भएको छ भइसक्यो मान्छे हेर्दा त बिहा नभए जस्तो देखिन्छ यार छोरीछोरी कतिवटा छ